बाटो चाहिँ निकै टाढासम्म छ जस्तो छ अनि यो सबै काठको है बाटो चाहिँ फेरि लाइक हुन्छ नि यो सबै काठको बनाएको रहेछ यसमा काहीँ केही फलामहरू युज गरेको छैन अनि यस्तो छ साइडमा अनि कन्टिन्युअसली यो किराहरूको आवाजहरू चाहिँ सुन्न सकिन्छ यहाँनिर ब्लगमा सुनिँदै छ कि छैन बट मैले चाहिँ हुन्छ नि सुनिरहेको छु किराहरूको आवाज